नमस्कार साथीहरु, शेयर शिक्षा सिकाउँ र सिकाउँ भन्ने अभियान अन्तर्गत आज पनि म राजु पौडेल तपाईहरु समक्ष अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भएको छु। तपाईहरुलाई हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा स्वागत गर्दै यो भिडियोतर्फ अगाडि बढ्दछु। मैले तपाईहरुलाई दोस्रो बजारमा शेयर खरिद बिक्री गर्दाखेरि यी कुराहरुमा ध्यान दिनुभयो भने, यी विधिहरुमा ध्यान दिनुभयो भने इन्डेक्स जति घटे पनि टाउको समातेर बस्नु पर्दैन भन्ने मान्यताका साथ केही महत्त्वपूर्ण टिप्सहरु अघिल्लो भिडियोमा पनि मैले प्रस्तुत गरे र आज तिनै टिप्सहरुको निरन्तर तेस्रो पार्ट लिएर हजुरहरुसँग प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले दोस्रो बजारमा यी विधि र यी प्रक्रियाहरु, यी तरिकाहरु, यी टिप्सहरु प्रयोग गरेर शेयर कारोबार गर्नुभयो भने पक्कै पनि तपाई 10% सफल लगानीकर्तामा पर्न सफल हुनुहुनेछ। र अघिल्लो पाठ अहिलेसम्म हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर त्यो पाठ पनि हेर्नु होला र त्यही पाठको निरन्तरता आज म तेस्रो पाठ लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र अहिलेसम्म पनि हाम्रो यो इष्टगुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन, सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ, सब्स्क्राइब गर्न मिस पाउनु भएको छैन भने तल लेखिएको रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नु होला र आगामी दिनमा अरु लेटेस्ट भिडियोहरु, महत्त्वपूर्ण शेयर शिक्षा सम्बन्धी जानकारीहरु यदि तपाईहरुले हेर्न मन छ भने सँगै रहेको बेल बटनमा पनि क्लिक गर्न नभुल्नु होला र सारा ज्ञान, शेयर शिक्षा सम्बन्धी ज्ञान सारा लगानीकर्ताहरु समक्ष पुर्याउनको लागि यो भिडियोलाई शेयर पनि गरिदिनु होला भन्दै आज म बाँकी दोस्रो बजारमा शेयर खरिद बिक्री गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण बाँकी टिप्सहरु लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। नम्बर 9 सम्म 9 वटा महत्त्वपूर्ण टिप्सहरु मैले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु, जुन भिडियो आई बटनमा छ क्लिक गरेर हेर्नु होला। अब बाँकी टिप्सहरु म नम्बर वाइज तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। ध्यान दिएर सुन्नु होला, यी कुराहरुलाई मनन गरेर दोस्रो बजारमा शेयर कारोबार गर्नु होला। नम्बर 10 मा छ निश्चित प्रतिशत फाइदा आएपछि शेयर बिक्री गर्नुहोस्। मैले यो भन्दा अघिल्लो भिडियोमा भनेको थिएँ, निरन्तर घटिराखेको बजारमा शेयर किन्दै जानुस्, किन्दै जानुस्, किन्दै जानुस्, तबसम्म शेयर किन्नुस् जबसम्म शेयर बजार घट्ने क्रम रोकिदैन। घट्ने क्रम रोकिएर बढ्ने क्रम सुरु भइसकेपछि अब तपाईहरुले एउटा योजना बनाउनुस्। यति प्रतिशत नाफा आएपछि मैले शेयर बिक्री गरेर नाफा बुक गर्छु भन्ने पहिले एउटा योजना बनाउनुस् र त्यो नाफा आउन सुरु गरिसकेपछि त्यो शेयर बिक्री गर्न सुरु गर्नुस्। त्यसकारण एउटा निश्चित प्रतिशत नाफा आइसकेपछि अब लोभ गरेर शेयर बिक्री नगरेर नबस्नुस्, तर शेयर बिक्री गरेर नाफा लिँदाखेरि शेयरमा लगानी गरेको पैसाको ब्याज दर, कमिसन र इन्फ्लेसन रेटलाई पनि मूल्याङ्कन गरेर मात्र शेयर बिक्री गर्नु होला। 10औं नम्बरमा ध्यान दिनुपर्ने कुरा। अर्को 11औं नम्बरमा ध्यान दिनुपर्ने कुरा छ आवेश र उत्तेजनालाई नियन्त्रणमा राख्नुस्। 90% लगानीकर्ताहरु दोस्रो बजारमा शेयर कारोबार गर्दा आवेश र उत्तेजनामा आएर शेयर कारोबार गरेको पाइन्छ। आवेश र उत्तेजनामा आएर होइन, आवेगमा होइन, विवेकमा लगानी गर्न सिक्नुस्। यदि आवेग र उत्तेजनामा आएर लगानी गर्न थाल्नुभयो, लगानी गर्नुभयो, शेयर कारोबार गर्नुभयो भने तपाई 90% असफल लगानीकर्ताहरुमा पर्नुहुन्छ। त्यसकारण आवेग र उत्तेजनालाई नियन्त्रणमा राखेर विवेक प्रयोग गरेर शेयरमा लगानी गर्नुस्, तपाई पनि 10% सफल लगानीकर्तामा पर्न सक्नुहुनेछ। 12औं नम्बरमा ध्यान दिनुपर्ने कुरा छ डर र लोभलाई त्याग्नुस्। शेयर बजारमा लगानी गर्ने लगानीकर्ताका प्रमुख दुईवटा शत्रु भनेका डर र लोभ हुन्। डर र लोभलाई जबसम्म तपाईहरुले त्याग्न सक्नुहुन्न तबसम्म शेयर बजारबाट सफलता हासिल गर्न सक्नुहुन्न। त्यसकारण यी दुईटा डर र लोभलाई त्याग गरेर शेयर कारोबार गर्नुस्। जस्तै डर भनेको शेयर बजार घट्न थालिसकेपछि डराएर राम्रो राम्रो कम्पनीको शेयर जसले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना छ त्यस्ता कम्पनीहरुको शेयर बिक्री गर्नको लागि तपाईहरु दौडिराखेको हुनुहुन्छ। यस्ता डरहरुलाई त्याग्नुस् र लोभलाई पनि त्याग्नुस्। लोभ भनेको जब बजार बढेर राम्रो प्रतिफल, राम्रो मुनाफा हामीलाई
आउँदैछ भने अझ बजार बढ्छ, अझ राम्रो फाइदा आउँछ भनेर लोभ गरेर नबस्नुस्। उचित फाइदा आउँदा बित्तिकै तपाईको योजना अनुसार, तपाईको उद्देश्य अनुसार त्यो शेयर बिक्री गरेर फाइदालाई भोग गर्नुस् र डर र लोभ त्यागिसकेपछि शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ त भन्दा धैर्यवान हुन सक्नुस्। शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको धैर्यताको बाँध टुट्नु हुँदैन। धैर्यताको बाँध टुट्यो भने पनि हामी असफल लगानीकर्ताहरूको सूचीमा पर्न बाध्य हुनेछौँ। अर्को 13औं नम्बरमा ध्यान दिनुपर्ने कुरा छ, कुनै पनि कम्पनीको शेयरसँग विवाह नगर्नुस्। मैले तपाईहरुलाई भन्न खोजेको के त भन्दाखेरि हामी लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुराहरुमा फोकस गर्छौं, तर लङ टर्म इन्भेस्टमेन्ट गर्ने नाममा कुनै कम्पनीको शेयर किनेर त्यो शेयर जिन्दगीभर बालेर बस्नुपर्छ भन्ने बाध्यता मान्यता राख्नु हुँदैन। जबसम्म त्यो कम्पनीले राम्रो परफर्मेन्स गर्छ, जबसम्म त्यो कम्पनीले तपाईलाई राम्रो प्रतिफल दिन्छ, जबसम्म त्यो कम्पनीको व्यापार व्यवसाय ग्रोथ हुँदै गइराखेको छ, त्यसको नाफा वृद्धि हुँदै गइराखेको छ, तबसम्म त्यो कम्पनीलाई पालेर राख्नुस्, श्रीमती पाले जस्तै पालेर राख्नुस्। जब त्यो कम्पनीको नाफा संकुचित हुने अवस्थामा पुग्छ, कम्पनीको आर्थिक अवस्था खस्कदो अवस्थामा पुग्छ, कम्पनीले उचित प्रतिफल दिन सक्दैन र कम्पनीको परफर्मेन्स खराब अवस्थामा पुग्छ भने अब त्यो कम्पनीलाई चटक्कै छोडेर त्यो कम्पनीको शेयरलाई छोडपत्र गरेर अर्को राम्रो कम्पनीको शेयरमा लगानी गर्नुहोस्। एउटै कम्पनीको शेयर खरिद गरेर जिन्दगीभर बस्ने काम नगर्नुहोस् भन्ने तपाईहरुलाई म विनम्र अनुरोध गर्दछु। अर्को ध्यान दिनुपर्ने 14औं नम्बरमा छ पोर्टफोलियो म्यानेजमेन्ट गर्नुस्। हामी शेयर लगानीकर्ताहरूले पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो भन्ने कुराहरु बुझ्नुपर्ने हुन्छ। पोर्टफोलियो म्यानेजमेन्ट भनेको सबै अण्डाहरूलाई एउटै टोकरीमा नराख्नुस्। यदि कदम कदाचित त्यो टोकरी खस्यो भने त्यहाँ भएका सबै अण्डाहरू फुटेर नष्ट हुन्छ। त्यसकारण सबै अण्डालाई एउटै टोकरीमा नराख्नुस्। शेयरमा पनि लगानी गर्दाखेरि एउटै सेक्टरका मात्रै कम्पनीमा लगानी नगरेर विविध सेक्टरका कम्पनीहरुमा लगानी गर्नुस्। एउटा सेक्टरको कम्पनीको शेयरको मूल्य घटिरहेको अवस्थामा अर्को सेक्टरको कम्पनीको मूल्य बढिरहेको हुन्छ। एउटाको घाटा अर्को कम्पनीको शेयरले पूर्ति गरिरहेको हुन्छ। त्यसकारण शेयरमा लगानी गर्दा विभिन्न सेक्टरहरुमा लगानी गर्नुस्। वाणिज्य बैंकहरुको सेक्टरमा लगानी गर्नुस्, विकास बैंकको सेक्टरमा लगानी गर्नुस्, बीमा कम्पनीको सेक्टरमा, लाइफ इन्स्योरेन्स कम्पनीको सेक्टरमा लगानी गर्नुस्, माइक्रो फाइनान्समा लगानी गर्नुस्, हाइड्रो पावरमा लगानी गर्नुस्। तर लगानी गर्दाखेरि राम्रा कम्पनीहरु जसले राम्रो प्रतिफल दिन सक्छन् भविष्यमा त्यस्ता कम्पनीहरु छानेर लगानी गर्नुस्। यसरी लगानी गर्दाखेरि एउटा सेक्टरको बजारमा मूल्य घटिरहेको अवस्थामा अर्को सेक्टरको मूल्य बढिरहेको हुन सक्छ। त्यस्तो अवस्थामा एउटाको घाटालाई अर्को सेक्टरले पूर्ति गरिदिन्छ। त्यसकारण पोर्टफोलियो म्यानेजमेन्टलाई ध्यान दिएर दोस्रो बजारमा शेयर कारोबार गर्नुहोस्। अर्को 15औं नम्बरमा ध्यान दिनुपर्ने कुरा छ शेयर बजारका माफियाहरुबाट जोड्नुहोस्। हरेक ठाउँमा विभिन्न माफियाहरुको खेलो हुन्छ। शेयर बजारमा पनि विभिन्न माफियाहरु हुन्छन्। उनी ती माफियाहरुले शेयर बजारमा विभिन्न खेलहरु खेल्छन्। त्यस्ता माफियाहरुसँग हामी बस्नुपर्ने हुन्छ। त्यस्ता माफियाहरुले जब बजारमा शेयर उठाउन थाल्छन् तब उनीहरूले विभिन्न भ्रामक समाचारहरु विभिन्न अनलाइन पोर्टलहरुमा, विभिन्न सामाजिक सञ्जालहरुमा हामीलाई प्रस्तुत गर्छन्। अब बजार बढेर 2000 क्रस हुँदैछ, फलानु कम्पनीको यति प्रतिशत बोनस आउँदैछ, यति प्रतिशत राइट शेयर आउँदैछ, यो कम्पनीको परफर्मेन्स ज्यादै राम्रो हुँदैछ भनेर त्यो कम्पनीको शेयरको मूल्य भाव बढाएर हामीलाई महँगोमा शेयर बिक्री गर्ने र बेचाउने उनीहरुको दाउ रहन्छ। उनीहरूले हामीलाई महँगोमा शेयर बिक्री गराएर उनीहरू बजारबाट भाग्ने र जब बजारबाट उनीहरूले शेयर बिक्री गरेर भाग्छन् तब उनीहरू फेरि तिनै गृहहरू, तिनै ग्रुपहरू विभिन्न नकारात्मक समाचारहरू विभिन्न सामाजिक सञ्जालहरू र अनलाइन पत्रिका मार्फत दिएर हामीलाई डराएर नेप्से 900 भन्दा तल आउँदैछ, फलानु कम्पनीको ग्रोथ घट्दो क्रममा छ, शेयर बजार क्रास हुँदैछ भन्ने विभिन्न समाचारहरू, नकारात्मक समाचारहरू सामाजिक सञ्जाल मार्फत विभिन्न पत्रपत्रिका मार्फतहरू दिएर हामीलाई डराएर हामीले महँगोमा किनेको शेयर सस्तोमा बेच्न बाध्य बनाएर उनीहरूले सस्तोमा शेयर उठाउने दाउमा रहिराखेका हुन्छन्। यस्ता शेयर माफियाहरुबाट सधैं बच्नुस्। त्यस्ता
भ्रमात्मक समाचारका पछाडि नलाग्नुस्, कम्पनीको प्रतिफल र कम्पनीको वित्तीय अवस्थाको पछाडि लाग्नुस्। अन्डर भ्यालुमा भएका कम्पनीको शेयर खरिद गर्नुहोस्। अहिले नेपालको शेयर बजार 1881 पुगिसकेपछि निरन्तर घट्दै जाने क्रममा 1098 सम्म आयो र अहिले 1100 की लाइनमा नाजिराखेको छ। धेरै राम्रा कम्पनीहरूको अन्डर भ्यालुमा अहिले हामीले शेयर पाउन सक्छौं। अहिले उनीहरूको मूल्य धेरै ज्यादै तल न्यून बिन्दुमा आइसकेको छ। यस्तो अवस्थामा भविष्यमा राम्रो प्रतिफल दिन सक्ने र बजार बुलिश हुने अवस्थामा यो कम्पनीको मूल्य ज्यादै बढ्ने अवस्था रहेका त्यस्ता कम्पनीहरू छानी लगानी गर्नुहोस् जुन कम्पनीको शेयर मूल्य अहिले अन्डर भ्यालुमा छ। अन्डर भ्यालुमा भएका कम्पनीहरूको अध्ययन अनुसन्धान रिसर्च गरेर त्यस्ता कम्पनीहरूमा वर्तमान अवस्थामा लगानी गर्नुहोस्। पक्कै पनि 2-4 वर्षमा तपाईलाई मनज्ञ आम्दानी त्यस्ता कम्पनीहरूले दिन सक्छन्। अर्को 17औं नम्बरमा ध्यान दिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने विगतका गल्तीबाट सिक्नुस्, पाठ सिक्नुस्। विगतमा हामीले शेयर कारोबार गर्दा धेरै गल्तीहरू गर्यौं, धेरै त्रुटिहरू गर्यौं। ती त्रुटिहरू, ती गल्तीहरूको एउटा सूची बनाउनुस्। जस्तै आवेग र उत्तेजनामा आएर शेयर खरिद गरेको, शेयर घटेर न्यून बिन्दुमा पुगिरहेको अवस्थामा शेयर किन्ने पैसा नराखेको, शेयर बढेपछि घट्छ घटेपछि बढ्छ भन्ने कुरामा ध्यान नदिएको, महँगोमा शेयर खरिद गरेको, सस्तोमा शेयर उठाउन नसकेको र उचित प्रतिफल आउँदा नाफा बुक गर्न नसकेका यस्ता गल्तीहरू हामीले विगतमा धेरै गर्यौं। यस्ता गल्तीहरूबाट पाठ सिक्नुस् र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउने प्रतिबद्धता गर्नुस्। यी गल्तीहरू नदोहोर्याउने प्रतिबद्धता गरेपछि तपाई पनि एउटा सफल लगानीकर्ता पक्कै पनि बन्न सक्नुहुन्छ। त्यसकारण विगतका गल्तीहरूको विश्लेषण गर्नुस्, विगतका गल्तीहरूलाई केलाउनुस्, एक एक गरेर केलाएर त्यस्ता गल्तीहरू आगामी दिनमा नदोहोर्याउनुहोस्। र अन्तिममा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने 58औं नम्बरमा देशको आर्थिक र राजनीतिक अवस्थाको विश्लेषण गर्नुस्। देशको अर्थतन्त्रको अवस्था के छ, देशमा राजनीतिक स्थिरता अस्थिरताको अवस्था के छ, अमन चैन छ कि छैन, विपत्ति छ कि छैन, विभिन्न प्रकारका कोलाहलहरू देशमा छन् कि छैन, देशको अर्थतन्त्रको गतिको अवस्था के छ, आर्थिक वृद्धि दरको अवस्था के छ, विश्व मन्दीको अवस्था के छ, बैंकको ब्याज दरको अवस्था के छ, विभिन्न नियामक निकायले लिएका नीति र कार्यक्रमको अवस्था के छ, प्रविधिमा कस्तो परिवर्तन आइरहेको छ, लगानीकर्ताहरूको मनोबलको अवस्था के छ, मनोवृत्तिको अवस्था के छ, लगानीका अन्य क्षेत्रहरूको अवस्था के छ। यी यस्ता विभिन्न पक्षहरूलाई केलाएर अध्ययन गरेर शेयर बजारमा लगानी गर्नुभयो भने तपाई पनि एउटा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। तपाई पनि 10% सफल लगानीकर्तामा पर्न सक्नुहुन्छ। त्यसकारण दोस्रो बजारमा शेयर कारोबार गर्दा यी कुराहरूलाई, यी टिप्सहरूलाई, यी महत्त्वपूर्ण मुद्दाहरूलाई मनन गरेर शेयर कारोबार गर्नुभयो भने नेप्सेको इन्डेक्स जति तल झरे पनि तपाईले घाटा खानु पर्दैन, तपाई शेयर बजारबाट भाग्नु पर्दैन। त्यसकारण यी कुराहरूलाई मनन गरेर दोस्रो बजारमा शेयर कारोबार गर्नुस् भन्ने सुझाव दिँदै आज मैले यी महत्त्वपूर्ण सुझावहरू 3 पार्टमा विभाजन गरेर तपाईहरु समक्ष प्रस्तुत गरे। यी सुझावहरूलाई ध्यान दिएर शेयर कारोबार गर्नुहोला, तपाई पनि एउटा सफल लगानीकर्ता अवश्य बन्नुहुनेछ भन्दै आजलाई बिदाउन चाहन्छु। बिदा हुनुभन्दा अगाडि हाम्रो यो महत्त्वपूर्ण शेयर शिक्षासँग सम्बन्धित भिडियोलाई अन्य लगानीकर्ता समक्ष पुर्याउनको लागि शेयर गर्न नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।